पढ़ा चला कि ड्राइव ए खुशी लाग्यो लेडी लेडिज रहेछ कि राइडर चार पाँच महिना भएर कमाउँछ है छोरी मान्छेले पनि हो सबैलाई हतारै हतार छ बाटो छोड्नलाई यति गाह्रो मान्छ मान्छेहरू हेर्नु त ट्राफिक भएन भने त यो बाइक र गाडीवाला त जुधेर बस्छ चोप के भन्छ चाबी खोजिदिनु खोज्यो क्या काट्यो बस्नु हुँदैन क्या यता त बस्नु हुँदैन क्या यहाँ त हान्दिहाल्छ फेरि पेसेन्जर मान्छे पाउँछ बस्यो कि हान्दिहाल्छ गाह्रो छ यार फेरि त अनलाइन बजिहाल्छ नि मलाई अफलाइन पर्दै पर्दैन नि टप टेनमा पर्नेहरूको चाहिँ 1650 छ भने मेरो भर्खरै 1066 हुँदैछ अब हेरौँ के हुन्छ अगाडि बढ्दै जाउँ स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा साथै यो आजको नयाँ ब्लगमा आराम कुशलै हुनुहुन्छ होला म पनि एकदमै आरामै छु सबैजनालाई धेरै धेरै सम्झना छ अघिल्लो ब्लगमा चाहिँ मैले टप टेनभित्र पर्छु भनेर धेरै कोसिस गरेको तर विडम्बनामा पुग्न सफल भइनँ तर कोसिस चाहिँ जारी छ आज पनि कोसिस गर्छु टप टेन भनेको चाहिँ पठाओको चाहिँ 24 घन्टाभित्रमा चाहिँ कसको चाहिँ कमाइ कति भयो भनेर चाहिँ आधी आधी घन्टामा अपडेट हुन्छ एक नम्बरमा पर्नेहरूको चाहिँ झन्डै लगभग कहिले 4000 कहिले 5000 हुन्छ तर 10 पर्नेहरूको कसैको चाहिँ 2500-3000 हुन्छ तर मेरो चाहिँ लगभग प्राय म पठाओ मात्र गर्ने भएर मेरो चाहिँ 1800-2000-2200 चाहिँ अनलाइनै हुन्छ तर त्यो 200-300 फरकले मात्र म टप टेनमा पर्दैन कारण भनेको ट्रिपहरू चाहिँ अलिकति सानो 150 आयो भनेदेखि चाहिँ एकदम गाह्रो हुन्छ नभएदेखि तपाईँको 300-400 यस्तो खालको चाहिँ ट्रिपहरू आयो भने टप टेनभित्र पर्न सकिन्छ कुनै टुङ्गो हुँदैन र अलिकति बेलैमा चाँडैदेखि नै खटियो भने चाहिँ पर्न सकिन्छ मेरो पनि कोसिस जारी छ आज के हुन्छ हेरौँ भिडियो अन्तिमसम्म हेरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोस् भन्दै आउनुहोस् अगाडि बढौँ यतापट्टि मेरो बाइक पुरै रेडी भइसकेको छ अनि यता हेलमेट भइहाल्यो रिक्वेस्ट आएको छैन अब निस्किन्छु म प्राय घरमै हुँदाखेरि रिक्वेस्ट आएपछि निस्किन्थेँ अब आज चाहिँ रिक्वेस्ट आएन म अब निस्किनु पर्ने हुन्छ किनकि 9 बजिसकेको छ अहिले चाहिँ म यता तिन कुनै कोटेश्वरतिर आइपुगेँ मेरो फर्स्ट राइड चाहिँ 201 रुपियाँको लागेको थियो अनिदेखि अहिले मैले चाहिँ यहाँ शान्तिनगर गेटमा ल्याएर छोडेर अब म फेरि दोस्रो राइड लिनलाई हिँडेको छु दोस्रो राइड पनि मेरो यहाँ लागिसकेको छ तर एकदम कम पैसाको लागेको दोस्रो राइड चाहिँ अब आज टप टेनभित्र पर्न गाह्रो गाह्रो मुस्किल मुस्किलै हुन्छ अलिकति साँझतिर अलिकति राम्रो ट्रिपहरू लागिरह्यो भनेदेखि त फेरि नपर्ने त कुरै हुँदैन टप टेन राइड लिन जाँदैछु म यो शान्तिनगरभित्र हामी क यता जाने हो के अरे सन्जिता हेर्नु बस्नु ए थर्ड टिप पनि लागिसक्यो है दुइटा टिप चाहिँ सानो लाग्यो के गर्ने अब यस्तो सानो टिपले चाहिँ हिसाबले फाइदा फोन गर्नु म आइहालै छु म्यासेज गरेको थिएँ तपाईँलाई मैले म आइसकेँ हस् त्यो सानो टिममा चाहिँ किन फोन गर्ने भनेर म चाहिँ फोन गर्दिनँ म्यासेज गर्छु अब कतिले हेर्नुहुन्छ कतिले हेर्नुहुन्न होइन उहाँलाई थाहा हुन्छ नि त राइडर कहाँ आयो हिँडे हिँडेन कतातिर गयो भने थाहा भइहाल्छ नि यतातिर हुनुपर्छ मेरो यो थर्ड राइड हो त्यही हो सानो पैसाले चाहिँ अब टप टेनमा पर्न गाह्रो हुन्छ बुक गर्नु भएको थियो तपाईँ हो
बस्नु त के बस्नु है भीम प्लाजा भन्ने कतातिर पऱ्यो भीम प्लाजा हस् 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 बस्नु होइन कसैले चाहिँ अब भनेर तपाईँ भनेर बस्नुभयो होइन एकदम ठिक भयो कोही नभने बस्दैन भने बाइकै पल्टाइदिनु क्या अँ शरीर अब अनब्यालेन्स हुन्छ होइन त्यहाँ मेन ऊ त्यहाँ परेर लडिहाल्छ है हो हो त्यो दुब्लो मान्छे भने पुरै उभिएर बस्दियो भने त पल्टिहाल्छ सबैलाई हतारै हतार छ एकछिन बाटो छोड्नलाई यति गाह्रो मान्छ मान्छेहरू हेर्नु त अन्त ट्राफिक भएन भने त यो बाइक र गाडीवाला त जुधेर बस्छु चोक हो कि होइन भन्नु न यसो बुझेर एकैछिन वेट गरेर जाने आउने भयो भने त ट्राफिकै पर्दैन छाड र म छाड त भन्दा म के कम भन्ने मात्र पैसा हात परेको भनेको चाहिँ यो टिपमा मात्र हो दुईवटा टिप सबै अफलाइन चार्जरको दाम पुरै जन्तु यो त साँच्चै नै के छ र पुरानो त पुरानो हस् सर एउटा अफलाइन लिएर आएको थिएँ अफलाइन र पुरानो पनि क्या पुरानो पनि तर यो त बुढी भइसक्यो त्यो पैसा 11-1200 जति छ टप टेनभित्रको राइडरहरूको कमाइ मेरो 450 जस्तो भइसक्यो बजो बजो त्यस्तै हुन 80 बल्ल बल्ल बज्यो सुन्छ कि अब उहाँहरूले पनि अहिले चाहिँ मैले चाबेलबाट लगन खेलको 180 ट्रिप सकाइसकेको छु अब कताको ट्रिप लाग्छ थाहा छैन ठ्याक्कै पाटन हस्पिटल अगाडि छु बिस्तारै अगाडि बढौँ कतातिरको ट्रिप लाग्छ अनलाइन अफलाइन जे लाग्छ त्यही गरिदिइहाल्ने हो पैसा कमाउने हो हाउ पैसा कमाऊ राखी भएन फेरि कहीँ बस्ने के भन्छ चाबी खोजिदिनु खोज्यो क्या काट्यो बस्नु हुँदैन क्या यता त बस्नु हुँदैन क्या यहाँ त हान्दिहाल्छ फेरि पेसेन्जर मान्छे पाउँछ बस्यो कि हान्दिहाल्छ गाह्रो छ फेरि त अनलाइन बजिहाल्छ नि मलाई अफलाइन पर्दै पर्दैन नि विशाल बजार न्यु रोड
हजुर लोकेसनमै बस्नु ल म आए हजुर गेटमै आउनु ल गेट भन्नाले पाटन हस्पिटल गेटमै ल ल मै नजिकै छ सुन त म यसो घुमेर आउँछु ल गेटै हो फ्रन्ट हान्नु पर्यो पारेर धेरै पनि जाममा बस्नु हुँदैन कालो चस्मा लगाउने हो कि चस्मा लगाउने हो तपाईँ हो रजिता रजिता तामाङ हो कि तामा हो ए बस्नु बस्नु भयो ट्राफिकले बस्नै दिँदैन कि अहिले ठ्याक्कै 3 बजेसम्ममा चाहिँ मैले कतिवटा राइड कम्प्लिट गरिसकेको छु भनेदेखि 11 ट्रिप चाहिँ मैले कम्प्लिट गरिसकेको छु 10% चाहिँ मेरो कमिसनमा आइसकेको छ त्यसपछि पैसा भन्नुहुन्छ भने त 1,066.62 रुपियाँ छ टप 10 हेरौँ है त टप 10 पर्नेहरूलाई कति छ लास्ट भनेको धेरै भनेको हाई वान एक नम्बरमा भनेको 2,508 रुपियाँ छ अनि लास्ट भनेको चाहिँ तपाईँको 1,650 छ भनेपछि अब मैले कमाउनु बाँकी भनेको अब म पनि लगभग हाराहारीमा चाहिँ पुग्दैछु यहाँ चाहिँ अब मैले भट्टाभट्टी लगाएँ भने चाहिँ म पनि पुग्न सक्छु हेरौँ के हुन्छ होइन अब कतिको ट्रिप लाग्छ अहिले लागिरहेको छ नि ट्रिपै यो चाहिँ तपाईँको चाहिँ आधी आधी घन्टामा अपडेट हुने भएको हुनाले अहिले मेरो 1,000 छ भनेदेखि अब मैले 1-2 घन्टाभित्रमा मैले चाहिँ अब 2,000 पुऱ्याएँ भने सायद म पुग्न सक्छु अब ट्रिप कतिको लाग्छ ट्रिप लागिरहेको छैन त्यही 500-600 फरक छ अहिले टप 10 पर्नेहरूको चाहिँ 1,650 छ भने मेरो भर्खरै 1,066 हुँदैछ अब हेरौँ के हुन्छ अगाडि बढ्दै जाउँ ट्रिप कतिको लाग्छ डेली बाइकर कुरा गरौँ न त उहाँसँग फालेको हिँड्न लाग्नुभयो क्या पठा चलाउनुहुन्छ कि ड्राइभ ए कति गर्नुहुन्छ ए ल खुसी लाग्यो त लेडिजहरू त त्यति देख्दिनँ कि म तपाईँलाई देखेर अनि भिडियो पनि बनाइरहेको छु अठार नमान्नु होला अनि के कति भयो गर्नु थाल्नु भयो हो
ए ल राम्रो राम्रो जोस छोरी मान्छे भएर यतिको आँट हिम्मतै हुनै पर्छ है। गजब छ गजब लाजाले हिँडिहाले टिप्सी छैन के गर्ने घाम ताप बसो भर्खर जाने लेडिज रहेछ कि राइडर चार पाँच महिना भएर कमाउँछ है छोरी मान्छेले पनि हो छोराले भन्दा छोरीले बढी कमाउने हो अफलाइन त के भेट्नु अहिले त तपाईँको त अफलाइन त जस्तो बुक गरेको मान्छेलाई गएर भड्काइदिन्छ राइडरहरूले म दुई तिनचोटि फेला पारिसकेको छु म आउँदैछु भनेर अब उनीहरू अनलाइन बसिरहेको हुन्छ हस् भन्छ त्यहाँ अर्को गएर त्यो क्यान्सल गर्नु म लगिदिन्छु भने तिन चारजना भेटिसकेछ सबै बेरोजगारले बर्बाद बनाउने हो गाह्रो छ गाह्रो अब यो टाइम भट्टा भट्टी लाग्नु पर्ने लागेको छैन अब यहाँ बसेर पनि हुँदैन अब यसो घुम्ने यता चारैतिर यताउता यता यसो यसो गर्दै चाबेल जाने चाबेलतिर लाग्छ क्या होइन लाग्यो ल यस्तै छ के गर्ने बेरोजगारीहरूको झ्याल छ झ्याल झ्यालको जता गयो त्यतै पठाउ पठाउ मात्रै कोही अफलाइन गर्ने कोही अनलाइन गर्ने भिडियो त किन हुँदो रहेछ Many hours later. अब चाहिँ म घर फर्किनु पर्ने हुन्छ किनभनेदेखि 9 बजिसकेको छ ठ्याक्कै 12 घन्टा राइड गऱ्यो आज तर पनि अब त्यही हो दिनभरिमा जम्मा मलाई ट्रिप भनेको तपाईँको चाहिँ 16 ट्रिप दियो एउटा ट्रिप क्यान्सल भएको छ अनि जम्मा मैले कमाएको भनेको 2024 रुपियाँ 81 पैसा कमाएँ 16 ट्रिपमा तर टप 10 चाहिँ पर्न सकिनँ टप 10 पर्नको लागि अहिले 3500, 3500, 3400, 3100, 3100 हुँदै लास्ट भनेको तपाईँको चाहिँ 2500 छ भनेपछि मेरो त तपाईँको कति पुगेन 500 रुपियाँ पुगेन अब कन्टिन्यू ट्रिप दिएको भए त पुगिहाल्थ्यो पुगेन होइन अब म अलिकति ढिलो पनि निस्केँ नि त झन्डै तपाईँको 9 बजे निस्केको भनेपछि 9 बजे निस्केर त मैले यतिको त मैले ल्याएकै हो 4-5 सयकै फरक पर्छ मसँग चाहिँ अब अझै पनि ट्रिप दियो भने त हुन्थ्यो तर साँझ परेपछि त्यति ट्रिप दिँदैन भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ अर्कोचोटि चाहिँ म टप 10 ठ्याक्कै पुऱ्याएरै टप 10 म पुगेरै तपाईँहरूलाई चाहिँ देखाउने बाचा गर्दछु हस्त नमस्कार।